आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु। नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, भिडियो अन्तिम समय हेर्दै जानुहोला। आज मैले एकदमै राम्रो जग्गा, एकदमै राम्रो लोकेसनको जग्गा लिएर आएको छु। यो मात्र 6-7 मिनटको भिडियो हुनेछ साथीहरू, त्यही भएर कृपया धैर्य गरेर यो भिडियो अन्तिम समय हेर्नुहोला। र जग्गा धनी अलिकति टाढा बस्नुहुन्छ, त्यही भएर मैले जग्गाको भिडियो देखाउनेछु भनेदेखि जग्गामा जानको लागि बाटोको दृश्य जस्ताको तस्तै खिचेर तपाईँलाई देखाउनेछु। एकदमै सहज तरिकाले सजिलै तपाईँ चाहिँ जग्गामा पुग्न सक्नुहुन्छ, त्यहाँनिरको बारेमा थाहा पाउन सक्नुहुनेछ, जग्गाको वरिपरिको आसपासको जग्गाको रेटहरू बुझ्न सक्नुहुनेछ, अनि सस्तो महँगो तपाईँहरू आफैले छुट्याउन सक्नुहुन्छ। साथीहरू, मैले त्यहाँनिर आसपासको पसलको मान्छेहरूलाई पनि सोधेको छु, त्यहाँनिरको वरिपरिको चाहिँ रेट कस्तो छ भनेर मैले बुझेको छु, अनि मात्र यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला, म सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि माथि दिएको नम्बर 9851173854 मलाई फोन गर्नुहोला र चाहिँ मलाई जानकारी गराउनुहोला। यसै गरी भिडियोको विज्ञापन गरेर चाहिँ तपाईँको घर जग्गा बेच्नको लागि पनि म सहज गरिदिनेछु। साथीहरू, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई हौसला बढ्दछ अनि यस्तै गरी चाहिँ मिहिनेत गर्न मन लाग्दछ। त्यही भएर साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। सुरुमा म तपाईँलाई यो जुन ढलान बाटोको दृश्य देखाएँ भनेदेखि ढलान बाटोबाट जस्ट एउटापट्टि लेफ्ट साइडमा रहेको यही जग्गालाई देखाइरहेको छु। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ आजको जग्गा चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 रहेको यो जोरपाटीबाट मात्र 600-700 मिटर मात्र नजिकै, जोरपाटीबाट मात्र 600-700 मिटर जति चाहिँ जुन यो नेपाल मेडिकल कलेजतिर जाँदै गर्दाखेरिमा चाहिँ नेपाल मेडिकल कलेज नपुग्दै चाहिँ 600-700 मिटर अगाडि चाहिँ एउटा सरस्वती स्कुल छ साथीहरू, हो सरस्वती स्कुलको नजिकै रहेको यो जग्गालाई लिएर आएको छु। एकदमै राम्रो सेन्ट्रल लोकेसनमा रहेको, वरिपरिको बस्ती, गोकर्णेश्वर जङ्गल उतापट्टिदेखि लिएर वरिपरिको बस्तीहरू सम्पूर्ण म देखाउनेछु तपाईँलाई। भिडियो हेर्दै जानुहोला र जग्गा झन् अलिकति टाढा बस्नुहुन्छ साथीहरू, म चाहिँ मेन बाटोदेखि चाहिँ यो जग्गासम्मको चाहिँ मैले बाटोको दृश्य पनि देखाउनेछु। तपाईँहरू आफै आएर चाहिँ यो जग्गा हेर्न पर्ने हुनेछ। यदि चित्त बुझ्यो खण्डमा तपाईँले फोन गर्नुहोला। साथीहरू, तपाईँले वरिपरिको घरहरू भइसकेको, ठुल्ठुला बिल्डिङहरू भइसकेको चाहिँ दृश्य देखिरहनु भएको छ भनेदेखि एकदमै चारपाटे मिलेको रुमाल जस्तो जग्गालाई चाहिँ आज मैले लिएर आएको छु। एकदमै धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो यो जोरपाटी एरियातिरको चाहिँ, बौद्ध जोरपाटीतिरको चाहिँ जग्गाहरू एकदमै धेरै साथीहरूले खोजिरहनु भएको छ जग्गा घर। त्यही भएर मैले चाहिँ आज मैले यो एकदमै चारपाटे मिलेको 37 फिट मोहडा भएको साथीहरू, एकदमै 4 आना 2 पैसा 3 नाम क्षेत्रफलको, 4 आना 2 पैसा 3 नाम क्षेत्रफलको 37 फिट मोहडा भएको एकदमै रुमाल जस्तो जग्गा सम्म परेको ठाउँमा रहेको होइन, बस्ती नै बस्तीको बिचको अगाडिपट्टि चाहिँ ढलको सप्लाई भइसकेको, ढल पानी बत्ती सबै सुविधा भएको ठाउँ र चाहिँ यो सहरको र एकदमै रिजनेबल प्राइसमा दिनुभएको छ। उहाँले छेउछाउमा चलेको रेटभन्दा चाहिँ एकदमै मिलाएर दिनुभएको छ। म रेट एकैछिनमा भन्नेछु, जग्गा धनीको सम्पर्क नम्बर म एकैछिनमा दिनेछु, दृश्य हेर्दै जानुहोला। साथीहरू, यो जुन तपाईँले देखिरहनु भएको छ वरिपरिको दृश्य, यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 रहेको यो चाहिँ बेसी गाउँ भन्छ है साथीहरू, यो ठाउँको नाम चाहिँ बेसी गाउँ भन्छ भने। अब म तपाईँलाई चाहिँ यो जुन जोरपाटीबाट आउने बाटोलाई देखाइरहेको छु। जोरपाटीबाट तपाईँ नेपाल मेडिकलतिर जाँदै गर्दाको यो बाटो यो भयो भने त्यहाँनिर लगभग 700 मिटर जति अगाडि बढिसके पछाडि यो सरस्वती हायर सेकेन्डरी स्कुल तपाईँले जुन दृश्यमा देखिरहनु भएको छ हो यही नै स्कुल भएको ठाउँमा आइपुग्नुहुनेछ। तपाईँहरू चाहिँ जोरपाटीबाट नेपाल मेडिकलतिर जाँदै गर्दाखेरिमा यो सरस्वती हायरमा आइसके पछाडि यहाँबाट नजिकै छ भने यहाँबाट लगभग 1-2 घरको छेउमा यो 2 घरमा यहाँ किराना पसल देख्नुभयो साथीहरू लेफ्ट साइडमा है, त्यहाँबाट चाहिँ भित्र छिर्ने बाटो छ नि हो, त्यहाँबाट जाने हो भने अगाडिपट्टि गए पछाडि हामी नेपाल मेडिकलतिर जानेछौँ है साथीहरू। अब म तपाईँलाई यहाँबाट भित्र छिरेर चाहिँ जग्गामा लिएर जानेछु। यही भिडियोको आधारमा तपाईँ सरस्वती मजाले सजिलोसँग चाहिँ जग्गामा पुग्न सक्नुहुनेछ भने जग्गाको बारेमा वरिपरि को दृश्य आसपासको जग्गाको रेटहरू तपाईँले सजिलै आफैले चाहिँ बुझ्न सक्नुहुनेछ अनि जग्गा धनलाई फोन गर्नुहोला। यसरी थोरै अगाडि आइसके पछाडि चाहिँ हामी अब यहाँनिरबाट राइट लाग्दछौँ, जुन तपाईँलाई यो अगाडिको पसल तपाईँले नोट गर्न सक्नुहुन्छ भने थोरै यहाँनिरबाट थोरै राइट लाग्दछौँ भने मैले यहाँ अलिकति जुम गरेँ, तपाईँले हेर्नुहोला हो यो पसलनिरबाट अब म भिडियो खिच्छु हो, यहाँनिरबाट फेरि अगाडि बढे पछाडि यो यही घरको छेउबाट चाहिँ हामी लेफ्ट साइडबाट चाहिँ हामी आजको
जग्गा भएको ठाउँमा पुग्दछौँ। भिडियो हेर्दै जानु होला साथीहरू, एकदमै नजिकै छ यो, मैले हिँडेर भिडियो खिचेको हुँदा चाहिँ अलिकति टाढा जस्तो तपाईँलाई लागेको होला, तर तपाईँ 2 मिनटको पैदल यात्रामा तपाईँ आजको जग्गा भएको ठाउँमा पुग्न सक्नुहुनेछ। यो जुन अहिलेको त्यो मेन बाटोबाट चाहिँ 2 मिनटको पैदल यात्रामा सजिलैसँग जग्गा भएको ठाउँमा पुग्न सक्नुहुन्छ भनेदेखि यहाँबाट यति अगाडि आइसके पछाडि फेरि यहाँ चाहिँ साथीहरू दुईतिरबाट जान मिल्छ। यतापट्टि अब लेफ्ट साइडतिर राइट साइडतिरबाट चाहिँ हामी गयौँ भनेदेखि सानो बाटोबाट चाहिँ तपाईँ यदि बाइकमा जाँदै हुनुहुन्छ भनेदेखि यो राइट साइडबाट यहाँबाट चाहिँ सानो बाटो हुँदैछ, यो 4-5 फिटको बाटो छ। यहाँबाट सैट म पनि यही बाटोबाट गएको हो भने बिक्रीमा रहेको जग्गा चाहिँ यहीँनिर चाहिँ जुन यो तपाईँले देख्न सक्नुहुन्छ राइट साइडको यहीँनिर जग्गा रहेको छ भने, अब ठुलो बाटो यदि तपाईँहरू गाडीमा जानुभएको छ भनेदेखि चाहिँ यताबाट चाहिँ घुमेर फेरि त्यहीँनिर आउन सकिन्छ। अलिकति सहज होस् तपाईँहरूलाई भनेर चाहिँ हिँडेर आउनुभएको छ भने त्यही सानो बाटोबाट पनि गएर हेर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ मैले त्यहाँनिरको पनि दृश्य देखाएँ भनेदेखि यो यताबाट यदि तपाईँहरू कारमा आउनुभएको छ भनेदेखि सहज रूपमा चाहिँ यहाँबाट तपाईँहरू चाहिँ जान सक्नुहुनेछ। मैले यहाँ अलिकति यहाँनिरबाट अलिकति जुम गरेर देखाएँ बाइकको अगाडिको जग्गा आजको बिक्रीमा रहेको छ भने। अब अर्को बाटो चाहिँ साथीहरू यदि तपाईँहरू चाहिँ यता आरुबारी चोकतिरबाट आइरहनु भएको छ भनेदेखि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो आरुबारी चोकको यो सोलो यो खाजा घरको अपोजिट साइडमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ महाङ्काल भैरव मन्दिर प्रवेशद्वार भनेर लेखेको छ नि साथीहरू। हो, यो चोकबाट मात्र लगभग 300 मिटर जतिको दुरीमा हेर्दै जानु होला साथीहरू, जम्मा 300 मिटरको दुरीमा आजको जग्गा रहेको छ। यतातिरबाट पनि तपाईँ चाहिँ जग्गा भएको ठाउँमा पुग्न सक्नुहुने भयो साथीहरू। भिडियो हेर्दै जानु होला, एकदमै सहज होस् भनेर तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ यदि जोरपाटीतिरबाट आइरहनु भएको छ भनेदेखि पनि सहज रूपमा चाहिँ आउन सक्नुहोस् भन्नलाई मैले तल्लो बाटो पनि देखाएँ भने यता माथिल्लो बाटोबाट पनि तपाईँहरू चाहिँ मात्र यो 300 मिटरको दुरीमा चाहिँ आजको जग्गा रहेको छ। हेर यहीँनिरबाट चाहिँ लेफ्ट लागेर तलतिर झरिसके पछाडि तपाईँले त्यो घरहरूलाई नोट गर्नुहोला भने यहाँनिरबाट थोरै तलतिरपट्टिको हो यहीँनिरको यही नै ढलान बाटो भएको साथीहरू ढलको सप्लाई भइसकेको ठाउँको यही नै बाइक अगाडिको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। अब म जग्गाको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। आशा छ साथीहरू तपाईँलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला। कृपया एक सब्सक्राइब गरिदिनुहोस् न है, तलतिरपट्टि भिडियोको तलतिरपट्टि एउटा रातो बटन छ, रातो बटनमा क्लिक गरेर चाहिँ नोटिफिकेसन बेलमा त्यो छेउमा रहेको घन्टीलाई दबाएर चाहिँ त्यो माथिको अल भन्नेमा क्लिक गरिदिनु होला। त्यो भयो भनेदेखि प्रत्येक दिन तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ, मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। साथीहरू म सरस्वती रूपमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 रहेको बेसी गाउँमा चाहिँ यो जग्गा रहेको छ भनेदेखि यो चाहिँ जोरपाटीबाट मात्र 700-800 मिटर मात्र अगाडि रहेको नेपाल मेडिकल कलेज नपुग्दै है साथीहरू, त्यहाँनिर सरस्वती स्कुल छ। सरस्वती स्कुलको दृश्य मैले तपाईँलाई देखाइसकेको छु। त्यहाँबाट नजिकै रहेको यो 10 फुटको बाटोमा 10 फुटको यो ढलान बाटोमा चाहिँ दक्षिण मोहडाको 4 आना 2 पैसा 3 दाम क्षेत्रफलको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। 37 फिटको मोहडा भएको चारपाटे रुमाले जग्गा रहेको छ साथीहरू। नजिकै नेपाल मेडिकल कलेज जोरपाटी बजार 1 मिनटको पैदल यात्रामा चाहिँ तपाईँको लोकल गाडी लाग्ने ठाउँ, ढलान बाटो भएको ढलको सप्लाई भएको ठाउँ छ, ढलपानी बत्ती इन्टरनेट सम्पूर्ण सुविधा भएको ठाउँ, बस्तीको बिचमा रहेको तत्कालै घर बनाउन सकिने यो जग्गा चाहिँ बिक्रीमा रहेको छ भने मूल्य चाहिँ साथीहरू 30,50,000 रुपियाँ आना रहेको छ। तपाईँले त्यहाँनिर आसपासमा गएर पनि बुझ्न सक्नुहुनेछ, यही भिडियोको आधारमा तपाईँलाई जग्गा पनि पुग्न सक्नुहुन्छ र त्यहाँनिरको वरिपरिको चाहिँ रेटहरू तपाईँले बुझ्न सक्नुहुनेछ। र जग्गा धनीको सम्पर्क नम्बर 9841330453 र अर्को 9861365828 रहेको छ। स्क्रिनमा पनि मैले नम्बर दिएको छु, उहाँलाई फोन गरेर थप जानकारी दिनुहोला। आशा छ साथीहरू तपाईँलाई पक्कै पनि यो जग्गा मन पऱ्यो होला। मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी म प्रत्येक दिन नयाँ घर अथवा जग्गाको भिडियोको साथमा आउनेछु। र साथीहरू डिस्क्रिप्सनमा मैले मेरो इन्स्टाग्रामको लिङ्क पनि राखिदिएको छु, कृपया त्यहाँ गएर पनि फलो गर्नुहोला। म यहाँनिर अपलोड नगरेका भिडियोहरू जग्गाहरू सानसाना टुक्राहरू म त्यहाँनिर पनि अपलोड गर्नेछु, तपाईँलाई छिटोभन्दा छिटो जानकारी दिनेछु। हस्त साथीहरू, यति भन्दै भोलि बिहान 8:30 बजे नयाँ भिडियोको साथमा आउने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभदिन। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि खरिद गर्नुहोला।